रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। हरूले प्रतिस्पर्धा छल्न विकास निर्माणसँग सम्बन्धित आयोजना टुक्राएर 72 अर्ब बराबरको काम गरेको खुलासा। कानून छल्दै करिब 8 अर्ब रुपियाँ लगानी गरेका 3 कम्पनीको स्रोतमाथि छानबिन गर्न महालेखा परीक्षकको कार्यालयको सुझाव। नेकपा भित्रको विवाद तत्काल समाधान नभएपछि सहमतिको विकल्प खोज्न नेताहरूले थप समय लिने। प्रधानमन्त्रीमा दाहालको विकल्पमा नेपाललाई उम्मेद्वार बनाउने नयाँ प्रस्तावमा छलफल सुरु। कंग्रेसमा महाधिवेशनको माहौल सुरु भएसँगै किचलो बढ्दो। कोरोना संक्रमण समूहगत रूपमा देखिन थालेसँगै समुदाय स्तरमा जान थालेको संकेत। परीक्षण नबढाए समुदायमा भयावह रूपमा फैलन सक्ने विज्ञहरूको चेतावनी। ब्राजिलमा कोरोना संक्रमितको संख्या 20 लाख नाग्यो। विश्वभर संक्रमणका कारण 5,88,300 जनाको मृत्यु। र स्पेनिस ला लिगा फुटबलको उपाधि रियल मड्रिडलाई बार्सिलोना ओसासुनासँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट। सरकारी निकायहरूले प्रतिस्पर्धा छल्नका लागि विकास निर्माणसँग सम्बन्धित आयोजना टुक्रियाएर 72 अर्ब रुपैयाँ बराबरको काम गरेको पाइएको छ। संघीय संसद सचिवालय, शहरी विकास मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिंचाई, खानेपानी, भौतिक पूर्वाधार तथा यातायात, कृषि तथा पशुपन्छी विकास मन्त्रालय र यस अन्तर्गतका 35 कार्यालयले आयोजना टुक्रियाएर ठेक्का सम्झौता गरेका छन्। ठूलो लगायतका आयोजनामा अनिवार्य प्रतिस्पर्धा गराउनुपर्ने, घटी घटाउमा काम हुने भने जति कमिसन नपाइने भएपछि सरकारी अधिकारीहरूले यस्तो चलाखी गरेका हुन्। महालेखा परीक्षकद्वारा सार्वजनिक अघिल्लो आर्थिक वर्षको वार्षिक प्रतिवेदन अनुसार ती कार्यालयमा संरचना निर्माण, मर्मत र मालसामान खरिदका योजनालाई विभिन्न टुक्रामा विभाजन गरी 72 अर्ब 13 करोड 71 लाख रुपैयाँ बराबरको कार्य प्रतिस्पर्धा बिना नै गरिएको छ। सार्वजनिक खरिद ऐन 2063 को दफा 8(2) मा खरिद गर्दा प्रतिस्पर्धा सीमित हुने गरी टुक्रा टुक्रा पारी खरिद कार्य गर्न नहुने उल्लेख छ। तर ती कार्यालयहरूले ऐन विपरीत खरिद गरेका हुन्। आर्थिक कार्यविधि नियमावली 2064 बमोजिम प्रथम चौमासिक अवधिमा ठेक्कापट्टा स्वीकृत गरिसक्नुपर्ने हुन्छ। आर्थिक वर्ष 2075-76 मा शहरी विकास, खानेपानी, सिंचाई, भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतका 112 निकायमा 45 अर्ब 6 करोड 53 लाखका 1253 ठेक्का बन्दोबस्त गरिएकोमा 44 अर्ब 7 करोड 59 लाखका 1134 ठेक्का दोस्रो र चौमासिकमा गरेको पाइएको छ। केही अपवाद बाहेक देशभरका स्थानीय सरकारहरू आर्थिक अनुशासनमा लगामविहीन देखिएका छन्। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार बेरोजुको झण्डै 1/3 हिस्सा स्थानीय सरकारको भागमा पर्छ। देशभर भएका यस्ता अनियमितता मध्ये अधिकांश साना र खुद्रे प्रकृतिका छन्। गत वर्षको कुल बेरोजु 1 खर्ब 32 अर्ब रुपैयाँ मध्ये स्थानीय तहको बेरोजु 38 अर्ब 12 करोड रुपैयाँ छ। यो करिब 29% हिस्सा हो। मुलुकमा स्थानीय तह अधिकार सम्पन्न भएको र जनप्रतिनिधि समेत बहाल रहेको अवस्थामा बढेको आर्थिक अनुशासनहीनताले कतै स्थानीय जनप्रतिनिधि जवाबदेही विहीन त भइरहेका छैनन् भन्ने प्रश्न समेत उब्जाएको छ। 2 खर्ब 25 अर्ब बजेट परिचालन गरेका स्थानीय सरकारहरूले प्रक्रिया नपुर्याई पेस्की मात्रै 8 अर्ब 72 करोड रुपैयाँ बाँडेका छन्। देशभर 753 स्थानीय तह रहेकोमा 6 महानगर, 11 उपमहानगर, 276 नगरपालिका र 460 गाउँपालिका छन्। संविधान जारी भएपछि जनताको सबैभन्दा नजिक रहेको राज्यको निकाय अहिले अधिकार सम्पन्न रहे पनि आर्थिक अनुशासनका दृष्टिकोणले भने 3 वर्षको उनीहरूको कार्यशैलीमा प्रश्न उठाउने ठाउँ छ। महालेखा परीक्षकको कार्यालयका प्रवक्ता महेश्वर काफ्लेले कान्तिपुरसँग भन्नुभयो, स्थानीय तहको बेरोजुबारे जे बाहिर आएको छ त्यो सारांश मात्रै हो। जति लेखा परीक्षण गरिएको छ त्यसको सारांश मात्रै वार्षिक प्रतिवेदनमा समेटिएको हो। विस्तृत रूपमा हेर्दा त अझै बढी देखिन्छ। समयमा बजेट पारित गर्नुपर्ने, स्थानीय सरकारको सभाले तोकेको मापदण्डमा रहेर बजेट खर्च गर्नुपर्ने आधारभूत नियम हो। जनताको घर दैलोमा पुगेर सेवा दिने राज्यका संयन्त्रहरू आफूले पालना गर्नुपर्ने आधारभूत मूल्य मान्यताबाट च्युत हुन थालेका छन्। विद्यमान कानुनी व्यवस्थालाई छल्दै करिब 8 अर्ब रुपैयाँ लगानीका लागि 3 कम्पनीको स्रोतमाथि छानबिन गर्नुपर्ने महालेखा परीक्षकको कार्यालयको निष्कर्ष छ। छानबिन गरी कानून अनुसार लाग्ने कर निर्धारण गर्न समेत सरकारलाई महालेखाले निर्देशन दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई महालेखा परीक्षकको कार्यालयले बुझाएको 57औं वार्षिक प्रतिवेदन अनुसार विवादास्पद व्यवसायी अजयराज सुमार्गी र चितवन स्थित अन्य 2 कम्पनीमा गरिएको लगानीको स्रोतमाथि छानबिन गर्नुपर्नेछ। तीनमध्ये सबैभन्दा बढी स्रोत नखुलेको रकम सुमार्गीको टेलिकम कम्पनीमा लगानी भएको छ। प्रतिवेदनमा उल्लेख भए अनुसार सापटी अन्तर्गत एक विदेशी गैर
बासिन्दाबाट 6 अर्ब 10 करोड 44 लाख र अर्का एक विदेशी कम्पनी लिमिटेडबाट 1 अर्ब 52 करोड 61 लाख समेत गरी 7 अर्ब 63 करोड 5 लाख रुपैयाँ सुमार्गीको कम्पनीले प्राप्त गरेको देखिन्छ। प्रतिवेदनमा भनिएको छ सो रकमको स्वीकृति उद्योग विभाग र नेपाल राष्ट्र बैंकबाट भएको देखिएन। यस सम्बन्धमा आयकर ऐन 2058 को दफा 11 ख बमोजिम स्रोत छानबिन गर्न एवं त्यसबाट सृजना हुने कर दायित्व यकिन गर्नुपर्नेछ। यसअघि सम्पत्ति शुद्धिकरण विभाग, प्रहरी, केन्द्रीय अनुसन्धान ब्युरो CIB, नेपाल राष्ट्र बैंक लगायत सरकारी निकायको अनुसन्धान प्रतिवेदन अनुसार सुमार्गीको कम्पनीमा गरिएका लगानीको स्रोत खुल्दैन। उहाँले विदेशका विभिन्न कम्पनीबाट 12 अर्ब रुपैयाँ भन्दा बढी रकम प्रत्यक्ष विदेशी लगानी FDI भन्दै भित्र्याइसक्नु भएको छ। यस प्रकरण सम्बन्धी विभिन्न मुद्दा सर्वोच्च अदालतमा दायर भएको र सर्वोच्चले समेत अनुसन्धान गर्नु भनी सरकारका नाममा आदेश गरिसकेको छ। विदेशबाट आएका र उनीहरूसँग सम्पर्कमा रहेका व्यक्तिमा कोरोना संक्रमण देखिँदै आएकोमा फाटाफुट्टा रूपमा समुदायमा देखिन थालेको छ। यसले संक्रमण समुदायमा सर्न थालेको संकेत गरेको छ। स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले यो संक्रमण बढ्दै गए समुदायमा व्यापक फैलाउने चेतावनी दिएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले भन्नुभयो, फाटाफुट्टा रूपमा स्थानीयमा कोरोना संक्रमण देखिए समुदायमा गइ नसकेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, हाल कुनै भ्रमण इतिहास नभएको संक्रमितको सम्पर्कमा आएको प्रमाणित नभएको छिटपुट स्थानीय केस देखिए पनि यसलाई समुदायमा संक्रमण गएको भन्न मिल्दैन। संक्रमण समूहगत रूपमा देखिएको छ। यो समूहबाट समुदायमा जानु अघिको अवस्था हो। स्वास्थ्य मन्त्रालयका केही पदाधिकारी भने समुदायमा संक्रमण सुरु भइसकेको दावी गर्छन्। समुदायमा परीक्षण भए केस बढ्न सक्ने उनीहरूको भनाइ छ। काठमाडौँ उपत्यकामा हालै एउटै टोलमा समुदायमा 12 जनासम्मलाई संक्रमण देखिएको थियो। स्वास्थ्य मन्त्रालयले राजधानीका विभिन्न ठाउँमा समुदायमा नमुना परीक्षण सुरु गरेको छ। राजधानीको चोखा, कपन, भक्तपुर, नखु, शंखमुल लगायतका ठाउँमा यस्तो परीक्षण गर्दा कोरोनाको स्थानीय केस देखिएको थियो। यस्तै सोलुखुम्बु, वीरगञ्ज, उदयपुर लगायतका ठाउँमा समेत स्थानीय केस देखिएको छ। कन्ट्याक्ट ट्रेसिङमा नपरेका व्यक्तिमा संक्रमण कसरी सरियो भन्ने धेरै खोजबिन पछि पनि यकिन हुन नसकेको छैन। हाल छिटपुट रूपमा कोरोनाको रैथाने केस देखिन थालेको दावी गर्दै स्वास्थ्य मन्त्रालयका एक उच्च अधिकारीले भने, सरकारले के भन्छ त्यसमा नजानुहोस्, सरकारको बाध्यता होला। हामीले घर बाहिर निस्कदा भने स्वास्थ्य सावधानी अपनाएनौं भने भोलि संक्रमण विस्तार भएर समुदायमा फैलदा केही गर्न सकिँदैन। काठमाडौँको बलम्बु स्थित सशस्त्र प्रहरी अस्पतालको आइसोलेसनबाट धुम्बराही स्थित हेम्स अस्पताल गएका नेपाल वायुसेवा निगमका पाइलट सहित चालक दलका 14 संक्रमित सोल्टी होटलमा सरेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले निर्देशिका विपरीत उनीहरूलाई एक ठाउँको आइसोलेसनबाट अर्को ठाउँमा सर्न अनुमति दिएको हो। सोल्टी होटलकै क्वारेन्टिनमा रहेका बेला असार 22 गते उनीहरूमा संक्रमण पुष्टि भएको थियो। सोल्टीकै आइसोलेसनमा पहिलो रात राखेर भोलिपल्ट सशस्त्रको अस्पताल सारिएको थियो। त्यहाँको सेवा सुविधा चित्त नबुझाएकाले उनीहरूलाई मन्त्रालयले असार 24 गते हेम्स अस्पताल सर्न अनुमति दिएको हो। धादिङका एक पुरुषलाई असार 27 मा कोरोना संक्रमण देखियो। कोरियाबाट फागुन 19 मा फर्किएका उनी कहिले धादिङ बस्थे, कहिले काठमाडौँ। सरकारले पैसा तिरेर कोरोना परीक्षण गर्ने व्यवस्था ल्याएपछि उनी अस्पताल गएका थिए। परीक्षणमा पोजिटिभ देखियो। उनले भने कुनै लक्षण थिएन, तर रिपोर्ट पोजिटिभ आयो। मलाई टेको अस्पतालमा भर्ना गर्न एम्बुलेन्स पठाउँछु भनेका थिए। मैले घरैमा बस्ने प्रस्ताव गरे। सुरक्षित विधि अपनाउँछु भनेपछि मेरो प्रस्ताव स्वीकार भयो। उनी अहिले स्थानीय तहको सहमति र चिकित्सकको निगरानीमा मनमैजु स्थित आफ्नै घरमा आइसोलेसनमा बसिरहेका छन्। उनले भने अस्पताल गएर पनि उपचार हुने होइन, त्यहाँ पनि आराम गर्ने हो, त्यसैले घरमा बसेको छु। उनी घरकै आइसोलेसनमा बसेको जानकारी एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले काठमाडौँ महानगरपालिकालाई पनि दिएको छ। त्यही दिन कोरोना देखिएका पर्वत स्थायी घर भएका मनमैजुकै अर्का एकजना पनि घरमै आइसोलेसनमा बसिरहेका छन्। चाबहिलका एक रेस्टुरेन्ट सञ्चालकलाई पनि बुधबार कोरोना पुष्टि भयो। लकडाउनमा कतै नगएको उनको दावी छ। त्यसैले इडिसिडीले ट्राभल हिस्ट्री नभएको संक्रमितमा उनको नाम राखेको छ। रसुवा स्थायी ठेगाना भएका उनी अहिले चन्द्रगिरीमा होम आइसोलेसनमा बसेका छन्। उनले भने छुट्टै कोठामा बसेको छु, परिवारको सदस्यसँग पनि टाढै छु, अरूलाई नसरोस् भन्नेमा सचेत छु। सरकारी कर्मचारीले अस्पतालमा भर्ना हुन एम्बुलेन्स पठाउने प्रस्ताव गरे पनि आफूले घरमै बस्ने जानकारी गराएको उनले बताए। घरकै आइसोलेसनमा बस्नेको संख्या पछिल्लो समय काठमाडौँमा
बढ्दो छ। सुर्खेत स्थित प्रदेश अस्पतालमा चैत्र 19 गते कोरोना परीक्षणका लागि आरटीपीसीआर मेसिन जडान गरिएको छ। एक दिनमा 12 देखि 15 जनाको स्वाब परीक्षण हुने भनिए पनि मेसिनले त्यस अनुरूप काम गर्न सकेन। कर्णालीमा बाहिरबाट भित्रिनेको संख्या बढ्दै गएपछि वैशाख 16 गते प्रदेश अस्पताल अन्तर्गतकै वीरेन्द्रनगरकै पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा ठूलो क्षमताको पीसीआर मेसिन जडान गरियो। त्यसको एक सातापछि वैशाख 22 गते जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफै खरिद गरी पीसीआर मेसिन जडान गर्यो। असार 16 गते दैलेख र 18 गते रुकुम पश्चिममा प्रयोगशाला स्थापना गरी पीसीआर परीक्षण थालियो, तर परीक्षण पहिलाको तुलनामा अहिले घट्दै गएको छ। प्रदेशका 4 जिल्लामा एउटा ठूलो र 3वटा सानो क्षमताका मेसिन सञ्चालनमा छन्। ती मेसिनले दैनिक 12,500 हाराहारी स्वाब परीक्षण गर्न सक्नेछन्। तर असार 25 गते प्रदेश अस्पतालमा 232, प्रतिष्ठानमा 43, दैलेखमा 30 र रुकुम पश्चिमको चौरजहारी सामुदायिक अस्पतालमा 194 जनाको पीसीआर परीक्षण भएको निर्देशनालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिने या नदिने भन्नेमा 2 सातादेखि चलिरहेको नेकपाको विवाद तत्काल समाधान नभएपछि सहमतिको विकल्प खोज्न नेताहरूले थप समय लिने भएका छन्। त्यही कारण आजका लागि निर्धारित स्थायी कमिटी बैठक औपचारिकताका लागि मात्र बस्नेछ। त्यसपछि अहिलेकै विषयमा छलफल गर्ने गरी केन्द्रीय कमिटी बैठक बोलाउने तयारी छ। प्रधानमन्त्री ओली, अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल बीच हिजो भएको छलफलमा पनि अडान यथावत रहेपछि नेताहरू संवादका लागि थप समय लिने निष्कर्षमा पुगेका हुन्। प्रधानमन्त्री ओलीले असार 14 मा आफ्नो सरकार हटाउन भारतीय चलखेल भएको भन्ने अभिव्यक्ति दिएपछि नेकपा बैठकमा उनको राजीनामाको माग उठेको थियो। त्यसपछि विवाद उत्कर्षमा पुग्यो। विवाद झन चर्कने भएपछि गत असार 24 गते बोलाइएको स्थायी कमिटी बैठक सहमतिका लागि 1 साता रोकिएको थियो। यो 1 सातामा प्रधानमन्त्री ओली र अर्का अध्यक्ष दाहाल बीच 2 पटक मात्रै छलफल भयो। हिजो 3 नेता बीच 3 घण्टा छलफल चलेको थियो। छलफलमा ओलीले आफू स्थायी कमिटी बैठक फेस गर्न तयार रहेको बताएपछि आज 1 दिनका लागि बैठक बोलाउने मनस्थितिमा नेताहरू पुगेका छन्। बैठकमा केही बेर सहभागी भएका महासचिव विष्णु पौडेलले भन्नुभयो, अध्यक्ष द्वयबीच सहमति भएको छैन, तर शुक्रबारको बैठक स्थगित हुँदैन। 3 जना नेताले मनका कुरा खोलेर राख्नु भएको छ। सहमति खोज्नुपर्छ भन्नेतर्फ 3 जना हुनुहुन्छ। शीर्ष नेताहरूबीच सहमतिका लागि कम्तीमा 15 दिन समय थप गर्नुपर्ने सहमति जुटेको बैठक स्रोतको भनाइ छ। यसैबीच अध्यक्षका बीचमा निरन्तर छलफल भए पनि ओली सहितको कोर बैठकमा नेता नेपाल 1.5 महिनापछि हिजो सहभागी हुनुभएको थियो। सो बैठकमा पनि अघिल्ला बसाइमा जस्तै ओलीले राजीनामा दिनुपर्ने र दिँदै नदिने भन्नेमै छलफल भयो। नेताहरूको भनाइ उद्धृत गर्दै उनीहरू सम्बद्ध स्रोतले बताए अनुसार प्रधानमन्त्री ओलीले भारतले माग्दैमा आफूले राजीनामा नदिने उडान दोहोर्याउनु भएको थियो। प्रधानमन्त्री ओली निकट नेताहरूले नेता नेपाल समक्ष नयाँ प्रस्ताव गरेका छन्। उच्च स्रोतले कान्तिपुरलाई बताए अनुसार नेपालसँग चरणबद्ध छलफल गरेका ओली सम्बद्ध नेताहरूले दाहालका विकल्पमा नयाँ प्रधानमन्त्रीको उम्मेद्वार खोज्ने प्रस्ताव नेपालसँग गरेका थिए। यो प्रस्तावमा नेपालले जवाफ नदिएको स्रोतको भनाइ छ। कांग्रेसमा महाधिवेशनको माहौल सुरु भएसँगै किचलो पनि बढ्न थालेको छ। कोभिड-19 संक्रमणका कारण करिब 4 महिना रोकिएको कलह असार 22 को केन्द्रीय कार्य समितिले महाधिवेशन प्रक्रिया अघि बढाउन गरेका निर्णयसँगै सतहमा आउन थालेको छ। पार्टीभित्र आउने यस्ता विवाद आसन्न महाधिवेशनको प्रतिस्पर्धासँग जोडिएका छन्। सभापति शेरबहादुर देउवा आफै सभापतिका लागि अघि सर्ने निश्चित भएपछि उहाँका हरेक कदम र निर्णयप्रति वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष यति बेला सशंकित बन्न थालेको छ। त्यसैले पार्टीको केन्द्रीय विभाग गठन र सदस्यहरूको मनोनयनका विषयलाई पौडेल पक्षले मुद्दा बनाएको छ। हिजो पौडेल, महामन्त्री शशाङ्क कोइराला र कोषाध्यक्ष सीतादेवी यादवले संयुक्त रूपमा विभाग गठन रोक्न र गठन भइसकेको बदर गर्न माग गर्दै राधेश्याम अधिकारी संयोजक रहेको निर्वाचन समितिमा उजुरी दिएका छन्। सभापति देउवालाई समेत जानकारी गराइएको पत्रमा महाधिवेशनलाई प्रभावित पार्ने उद्देश्यबाट विभाग गठन गर्ने र सदस्यहरू मनोनयन गर्ने गरिएको आरोप पौडेल पक्षले लगाएको छ। विभाग गठन गर्न नमिल्ने 2वटा आधार समेत उनीहरूले अघि सारेका छन्। विभाग गठनका सवालमा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला पौडेल पक्षसँग अलगिएका छन्। सिटौलालाई समेत समेटेर असन्तुष्टि सार्वजनिक गर्ने तयारी पौडेल पक्षको थियो, तर पौडेल पक्षको बैठकमा सिटौला अनुपस्थित हुनुभयो। पछिल्लो पटक विभाग गठन र सदस्यहरूको मनोनयनप्रति पनि मौन बसेका छन्। सभापति देउवाले सिटौला निकट रहेका शिव हुमगाईलाई विभाग प्रमुखमा राखेका कारण पनि सिटौला मोहन रहँदै आएका छन्। सांसद नभएका केन्द्रीय सदस्यलाई मात्रै विभाग प्रमुख बनाउने मापदण्ड देउवाले तय गर्नुभएको थियो। त्यसअनुसार सिटौला पक्षबाट हुमगाई र अर्का केन्द्रीय सदस्य प्रदीप पौडेल हुनुहुन्छ।
वैदेशिक रोजगार बोर्डले कोभिड-19 महामारीबाट रोजगार गुमाई गन्तव्य देशमा अलपत्र परेका नेपाली कामदारको हवाई टिकट खर्च बेहोर्ने भएको छ। मन्त्री परिषद बैठकले उद्धार सम्बन्धी निर्देशिका पारित गरेपछि बोर्डलाई अलपत्र कामदारको हवाई टिकटको खर्च बेहोर्ने बाटो खुलेको हो। हिजो मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै अर्थ तथा सञ्चार सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले भन्नुभयो, कोभिड-19 का कारण बेखर्ची भएका गन्तव्य मुलुक र रोजगारदाता कम्पनीले स्वदेश नफर्काएका तथा आफ्नै खर्चमा स्वदेश फर्कन नसक्नेलाई बोर्डबाट स्वदेश फर्काउने सम्बन्धी निर्देशिका पारित भएको छ। सरकारले सर्वोच्च अदालतको आदेश अनुसार यो कार्यविधि बनाएको हो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। युवाहरूको सामाजिक आर्थिक अवस्था सुदृढ गर्ने उद्देश्यका साथ 6 वर्ष अघिबाट मनाउँदै आएको अन्तर्राष्ट्रिय युवा दक्षता दिवसको सान्दर्भिकतामाथि प्रश्न उठ्न थालेको छ। माग अनुसार जनशक्ति उत्पादन नहुनेले नेपाली श्रम र सिप नै उपेक्षित हुन पुगेको छ। समृद्ध मुलुकको विकासको प्रमुख जड मानिने व्यावसायिक शिक्षा क्षेत्र नेपालमा प्रवेश गरेको 7 दशक भइसक्दा समेत नीति निर्माणमै अल्झिएको छ। विश्वभर बढ्दै गइरहेको बेरोजगारी दर कम गर्ने उद्देश्यले सिप विकासलाई महत्त्व दिन थालिए पनि नेपालमा तालिमको एकरूपता नहुँदा प्रयास प्रभावकारी हुन सकेको छैन। सिपको फ्युचर भनेको एकदम भास्ट छ। अहिले चाहिँ बिस्तारै ट्रेन्ड बढ्दै गइरहेको छ, किनभने एभ्री अकेजन एभ्री सिजनमा चाहिँ के इन्कम मात्रै चाहिँ अहिले 1 लाख कतेको छ अनि हाम्रो खर्च कटाएर चाहिँ हाम्रो 50-60 एराउन्ड चाहिँ बचेको हुन्छ। व्यावसायिक शिक्षा अन्तर्गत बेकरी तालिम लिएर पोखरामा व्यवसायमा लागेका उमेश लाभाजु कुनै बेला वैदेशिक रोजगारका लागि विभिन्न प्रक्रिया गर्दै हिँडेका उनी हाल स्वदेशमा आत्मनिर्भर छन्। अन्तर्राष्ट्रिय श्रम संगठनको तथ्याङ्क अनुसार नेपालमा 15 देखि 29 वर्षका युवा मध्ये 19.2% बेरोजगार छन्। उमेश रोजगारको सूचीमा यसकारण परे किनकि उनले सिपको परिचालन गरे। त्यसो त उमेश जस्तै व्यावसायिक सिप सिक्ने सबै युवा स्वरोजगार भने छैनन्। कुनै निश्चित उद्देश्य नभई 2 वा सोभन्दा बढी सिपमा मन डुलाउने तर कुनैमा पारङ्गत नहुने प्रचलनले पनि बेरोजगारको संख्यामा कमी नआएको हो। राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेल सिटिबिटीले गरिरहेको काममा अहिले युवाहरूलाई तालिमका लागि तयार गर्ने सिलसिलामा केही चाहिँ प्रक्रियागत कमजोरीहरू भएर साँच्चै जबमा रिप्लेस हुन सक्ने, साँच्चै स्वरोजगारका लागि तयार हुन सक्ने युवा चाहिँ तालिममा आइरहेको छैन। र एउटै युवा पटक पटक तालिम चाहिँ आफैमा जागिर जस्तो बनाउने समेत बनिरहेको कुरालाई चाहिँ आत्मसात गर्दै यसलाई कामको विन्यास गर्न र यो कामलाई बाँडफाँड गरेर यसलाई इफेक्टिभ बनाउने कुराको सन्दर्भमा नेपाल सरकारले अलिकति इफेक्टिभ यसको कार्यान्वयन र यसको गुणस्तरीयतामा चाहिँ ध्यान दिनुपर्छ। वार्षिक करिब 5 लाख श्रमशक्ति नेपाली बजारमा प्रवेश गर्ने गरेको सरकारी तथ्याङ्क छ। उनीहरूलाई रोजगारमा लाग्ने अवसर प्रदान गर्न संघ अन्तर्गतका विभिन्न 16वटा मन्त्रालय क्रियाशील छन्। तर विभिन्न संस्थाले आफ्नै तरिकाले सिपयुक्त कार्यक्रम चलाउँदा न उत्पादित जनशक्तिको एकीकृत तथ्याङ्क छ न त तालिमको प्रभावकारिता, जसबाट विषय दोहोरिँदा सरकारी खर्चमा बढोत्तरी मात्र भएको छ। यसको समाधान के त? राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर उषा झा राष्ट्रिय योजना आयोगले चाहिँ सबै मन्त्रालयका प्रतिनिधित्वहरू राखेर त्यहाँदेखि इडिपिजहरूको पनि प्रतिनिधित्व राखेर सिटिबिटी आफैलाई पनि राखेर अनि त्यहाँदेखि युवा स्वरोजगार कोष र युवा परिषदलाई राखेर त्यसमा रोजगारदाता र अरू ब्याङ्किङ इन्स्टिट्युसनहरूलाई पनि इन्क्लुड गर्दै एउटै ठाउँमा चाहिँ सबै ल्याएर हामी अहिले छलफलको क्रममा छौँ। व्यावसायिक शिक्षा क्षेत्रलाई 70% अनुपात बनाउने सरकारी नीतिका बीच योजना आयोग र सम्बन्धित निकाय सक्रिय छन्। सोही नीति अनुरूप प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा प्राविधिक शिक्षालय र सामुदायिक विद्यालयमा समेत यसको पहुँचमा वृद्धि गरिँदैछ। प्रस्तावित प्राविधिक शिक्षा ऐनको मस्यौदामाथि छलफल जारी छ। सरकारी सो कदमबाट युवा तथा विद्यार्थीमा सिप विकासका लागि सहज हुने डाक्टर झाको दाबी छ। जसले गर्दा त्यहाँ पढ्ने विद्यार्थीहरूले आफ्नो इन्ट्रेस्ट भएसम्म चाहिँ प्राविधिक शिक्षा पढ्न पनि पाउँछ र त्यहाँ भएका स्थानीय सरकारले अवसर क्रिएट गरेर उहाँहरूलाई चाहिँ काममा लगाउन पनि पाउनुहुन्छ। कोभिड-19 संक्रमणका कारण अपनाउनु पर्ने स्वास्थ्य सुरक्षा मापदण्डका बीच सरकारी योजना प्रभावित हुने निश्चित देखिएको छ। फलस्वरूप विद्यार्थीलाई व्यावहारिक शिक्षा प्रदानका लागि वैकल्पिक माध्यमको तयारी भइरहेको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका निर्देशक प्रमोद भक्त आचार्य बताउँछन्। वैकल्पिक प्रशिक्षणको विधिबाट हाम्रो कार्यक्रमलाई सञ्चालन गर्ने गरी परिषद कार्यालयले निर्णय गरेर हामीले सम्बन्धित स्कुलहरू र हाम्रा तालिम प्रदायक संस्थाहरूलाई अनुरोध गरेका छौँ। सैद्धान्तिक केही विषयका पाठहरू, डेमो गरेर देखाउने कुराहरू र सफ्ट स्किलका पाठहरू, यी मेजर 3टा कम्पोनेन्टहरूलाई अहिले हामीले वैकल्पिक माध्यमबाट अहिले प्रशिक्षण गराउने र उहाँहरूलाई त्यो स्किलहरू
सफ्ट स्किलहरू चाहिँ सिकाउने, कोभिडको अन्तपछि उहाँहरूलाई सम्बन्धित उद्योग व्यवसाय प्रतिष्ठानहरूमा र ट्रेनिङ सेन्टरमै ल्याएर उहाँहरूलाई चाहिँ त्यो स्किल ट्रान्सफरका कुराहरू, स्किल अपग्रेडिङका कुराहरू सिकाउने चाहिँ र दुईटै तरिकाबाट विकल्प सहित चाहिँ हामीले अहिले चाहिँ कार्यक्रम सुरु गरिसकेको अवस्था छ। युवा जनशक्तिलाई सिपयुक्त बनाउन भन्दै 7 दशक अघि औपचारिक रूपमा सुरु गरिएको व्यावसायिक शिक्षा क्षेत्र हालका दिनसम्ममा योजना निर्माणमै केन्द्रित हुनु दुःखदायी पक्कै हो। समृद्ध मुलुकले विकासका लागि यस क्षेत्रलाई दिएको महत्त्वको अनुसरण गर्दै युवा शक्तिको सदुपयोग गरेमा समृद्ध नेपाल सुखी नेपालीको सरकारी नारा सार्थक नहोला भन्न सकिन्न। दक्षता अभिवृद्धिका लागि तालिम एउटा साधन मात्रै हो, साध्य चाहिँ होइन। ज्ञान, सिप र दक्षता बारेको भिन्नता जबसम्म नीति निर्माण तहमा पुगेकाहरूले छुटाउन सक्दैनन् तबसम्म नेपालमा सिपयुक्त समाज निर्माण स्वैर कल्पना भन्दा अर्थक केही हुन्न। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। नेपाल र भारतबीच भएका सन्धि सम्झौता पुनरावलोकनका लागि सुझाव दिन बनेको प्रबुद्ध व्यक्ति समूह एपीजीले प्रतिवेदन तयार पारेको 2 वर्ष बितिसक्दा पनि भारतीय पक्षले त्यसलाई बुझ्न आलटाल गरिरहेको छ। कहिले प्रधानमन्त्रीको व्यस्तता त कहिले चुनावको बहाना बनाउँदै भारतले प्रतिवेदन बुझ्न आनाकानी गर्दै आएको हो। प्रतिवेदन टुङ्गो लागेको केही दिनमै कान्तिपुरसँग एपीजीको भारतीय पक्षका संयोजक भगत सिंह कोसियारीले विदेश मन्त्रालयसँग छलफल चलिरहेको र चाँडै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रतिवेदन बुझाइने बताएका थिए। कोसियारीले त्यति बेला प्रतिवेदन टुङ्गिएको कुरा तत्कालीन विदेश मन्त्री सुषमा स्वराजलाई जानकारी गराइसकेको र प्रधानमन्त्री मोदी अफ्रिकाबाट फर्किए लगतै प्रतिवेदन बुझाउनका लागि समय मिलाउन पहल भइरहेको जानकारी दिनुभएको थियो। प्रतिवेदन बुझाउन आधा घण्टा समय पर्याप्त हुने उहाँको भनाइ थियो। एपीजीको 2 वर्षीय समयावधि 2075 वैशाख 20 मै सम्पन्न भइसकेको छ। अब केही समाचार संक्षेपमा। लकडाउनका समय अन्तर्राष्ट्रिय चार्टर उडानमा मनोमानी गरिएको आवाज उठेपछि छानबिन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गठन गरेको समितिले नेपाल वायु सेवा निगमले कूटनीतिक मर्यादा विपरीत काम गरेको ठहर गरेको छ। मेलम्ची खानेपानी आयोजनाको मुख्य सुरुङ मार्गसँग जोडिएको अडिट गेट भत्किएको घटनाबारे छानबिन गर्न मन्त्रालयको विज्ञ प्राविधिक टोली घटनास्थल पुगेको छ। हिजो दिउँसो हेलम्बु गाउँपालिका 1 अम्बाथान स्थित आयोजनाको मुहान स्थलमा पुगेर टोलीले प्रारम्भिक अध्ययन सुरु गरेको हो। निजी विद्यालयका शिक्षकहरूले हिजोदेखि स्थगित अनलाइन लगायत दूरशिक्षाका कक्षा 3 दिनभित्र सञ्चालन गर्न पेप्सन र एनपेप्सनलाई अल्टिमेटम दिएका छन्। सरकारको नीति विदेश स्थित आफ्ना नियोगहरूलाई घर जग्गा किन्ने भए पनि परराष्ट्र मन्त्रालयले त्यसलाई कार्यान्वयन नगर्दा नेपालले विदेशी नियोगहरूमा घर भाडाका लागि ठूलो रकम खर्च गर्दै आएको छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनले भाडा बापत प्रत्येक वर्ष ठूलो रकम खर्च भइरहेको देखाएको हो। देशभरका जिल्ला अदालतमा मुद्दा दर्ता भएकै दिन सुनवाईको समय तालिका सहित फैसला हुने सम्भावित मिति समेत तोकिने व्यवस्था सुरु गरिएको छ। शहरी विकास तथा भवन कार्यालय धनकुटामा कम्प्युटर अपरेटर पदमा कार्यरत नायब सुब्बा दिवाकर देउजा नेपाल टेलिकमको सर्भर ह्याक गरेको आरोपमा पक्राउ परेका छन्। स्मार्ट टेलिकमले इजाजत पत्र नवीकरण दस्तुर बापत 8औं किस्ता तिर्न भदौसम्मको म्याद पाएको छ। गत साता बसेको मन्त्री परिषदको वैशाखभित्र तिर्नुपर्ने 1.25 अर्ब रकम तिर्न कम्पनीलाई थप म्याद दिएको हो। र सरकारले सशस्त्र प्रहरी बल एपीएफलाई कारागार सुरक्षाको जिम्मेवारीबाट हटाएको छ। देशभरकै कारागार सुरक्षामा नेपाल प्रहरी र प्रदेश प्रहरीलाई खटाउने गरी सशस्त्रलाई ब्यारेक फर्काइएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कोभिड-19 को असरले ऋण तिर्न नसक्ने ऋणीले सावा ब्याज भुक्तानीका लागि 3 महिनादेखि 1 वर्षसम्म समय पाउने भएका छन्। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत सो सुविधा दिन लागेको हो। मौद्रिक नीति निर्माण अन्तिम चरणमा रहेकाले आज सार्वजनिक हुने सम्भावना अत्यधिक रहेको स्रोतले बताएको छ। स्रोतले भन्यो मौद्रिक नीतिमा समावेश करिब 190 बुँदा मध्ये हिजोको सञ्चालक समिति बैठकमा 122 बुँदासम्म छलफल सकिएको छ। बिहान 8 बजेदेखि बोर्ड छ, बाँकी छलफल त्यहाँ सकेर 2 देखि 3 बजे सार्वजनिक गर्ने कार्यक्रम छ। कोभिडका कारण राष्ट्र बैंकले नेपाल टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारण गरी मौद्रिक नीति सार्वजनिक गर्नेछ। कानूनले वञ्चित गरेका वित्तीय क्रियाकलापमा नलाग्न अर्थमन्त्री युवराज खतिवड़ाले चार्टर एकाउन्टेन्टहरूलाई निर्देशन दिनुभएको छ। नेपाल चार्टर एकाउन्टेन्ट संस्था आइक्यानका नवनिर्वाचित पदाधिकारीको शपथ ग्रहण कार्यक्रममा हिजो अर्थमन्त्री खतिवड़ाले चार्टर एकाउन्टेन्टलाई आचार संहिताभित्र रहेर काम गर्न आग्रह गर्नुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। कोभिड-19 भाइरसबाट संक्रमित हुनेको संख्या विश्वमा 1,39,24,632 पुगेको छ। 5,91,837 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। अमेरिकामा सबैभन्दा धेरै 36,83,525 जनामा संक्रमण पुष्टि भएको छ। त्यहाँ 1,41,017 जनाले ज्यान गुमाएका छन्। अमेरिकापछि दोस्रो स्थानमा ब्राजिलमा
20,14,738 जनामा संक्रमण पहिचान भएको छ। त्यहाँ 76,822 जनाको मृत्यु भएको छ। भारतमा पछिल्लो 24 घण्टामा 35,468 जना नयाँ संक्रमित पुष्टि भएसँगै जम्मा संख्या 10,05,637 पुगेको छ। त्यहाँ 25,609 जनाले संक्रमणकै कारण ज्यान गुमाइसकेका छन्। अब एउटा खेल प्रसङ्ग स्पेनिस लालिगा फुटबलको उपाधि रियल मड्रिडले जितेको छ। 37औं चरणको खेलमा गैराती भियारियललाई 2-1ले हराउँदै रियलले एक खेल अगावै उपाधि हात पारेको हो। घरेलु मैदानमा रियललाई जिताउन करिम बेन्जिमाले गोल गरेका थिए। 29औं मिनेटमा पहिलो गोल गरेका बेन्जिमाले 77औं मिनेटमा पेनाल्टी मार्फत अर्को गोल थपेका थिए। भिसेन्ट इभोराले भियारियलका लागि सान्तोना गोल फर्काए। रियलको यो 34औं लालिगा उपाधि हो। पछिल्लो पटक उसले सन् 2016-17 मा लालिगाको उपाधि जितेको थियो। 37 खेलबाट 86 अङ्क जोडेको रियल मड्रिडले बार्सिलोनालाई 7 अङ्कले पछि पारेको हो। गैराती नै बार्सा घरेलु मैदानमा 10 खेलाडीमा सीमित बनेको ओसासुनासँग 2-1ले स्तब्ध बन्दा रियल फराकिलो अङ्क सहित विजेता बनेको हो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही दिनदेखि मौसममा देखिएको बदलाव क्रमिक रूपमा सुधार देखिए पनि साथै प्रदेशका विभिन्न स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। प्रकाश र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।